हामीले सिक्वेन्स एन्ड सिरिजबाट एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौं जो इक्जामको दृष्टिकोणबाट अति नै सम्भावित हुन सक्छ। ओके, हेर्छौं है त। समानान्तरीय श्रेणीको तेस्रो पद -15 र आठौं पद 10 भए पहिलो 16 वटा पदको योगफल निकाल्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब योगफल सोध्ने बित्तिकै 16 वटा टर्म, 12 वटा टर्म, 20 वटा टर्म, जतिवटा टर्म भने पनि योगफल निकाल्ने सूत्र हामीलाई थाहा हुनुपर्छ। त्यो सूत्र हो Sn = n/2 2a + n - 1d भन्ने एउटा फर्मुला हो। त्यो फर्मुलाबाट हामीले चाहिँ यो 16 वटा टर्महरुको योगफल निकाल्न सक्छौं। र त्यो भन्दा अगाडि हामीलाई जनरल टर्मको पनि फर्मुला थाहा हुनुपर्छ। त्यो फर्मुला हो Tn = a + n - 1d हो त साथीहरु। अब हामी क्वेशनबाट समाधानमा दिएका कुराहरु है त। दिएको हामीलाई दिएको के छ? तेस्रो पद T3 = -15 दिएको छ। ठीक छ। अनि अर्को के दिएको छ? आठौं पद T8 = कति दिएको छ? 10। ठीक छ हैन? हामीलाई दिएको कुरा लेखिरा हो है त। ओके, अब पहिलो 16 वटा पदको योगफल Sn = what? अब Sn अर्थात S16 भन्दा हुन्छ है त। जहाँ हाम्रो पदको संख्या के दिएको छ? पदको संख्या यो लेख्नै पर्छ है। n = कति दिएको छ? 16 वटा दिएको छ हो। अब साथीहरु, अब के गरौं भने हामीलाई जनरल टर्मको फर्मुला युज गरेर हामी के गरौं? समाधान गरौं है त। ओके, अब T3 = हामीलाई फर्मुला थाहा छ a + n - 1। n भनेको के छ? n भनेको 3 हो। अहिले तेस्रो पद हो नि। 3 - 1d d चाहिँ हाम्रो छदै छ। ओके, अब यसलाई समाधान गर्दा a + 2d भयो। यो T3 भनेको कति हो? -15 हो। क्लियर? ओके, और अब के भन्न सकियो भने a = -15 - 2d इक्वेसन नम्बर 1। हामी यसलाई के मानौं? इक्वेसन नम्बर 1 मानौं। अब फेरि है त, फेरि आठौं पदको कुरा पनि छ नि। यहाँ आठौं पदको कुरा छ भने फेरि T8 = त्यही फर्मुला a + n - d वाला फर्मुला a + n - 1 भनेको 8 - 1 7d। अब त्यसपछि T8 भनेको कति छ? 10 छ। T8 भनेको 10 हो। इक्वल टु हामी a + 7d। यो इक्वेसन नम्बर कति भयो? 2 भयो। हामीले इक्वेसन 1 र 2 पायौं। के पायौं? इक्वेसन 1 र 2। तेस्रो पद र आठौं पदबाट हामीले के पायौं? इक्वेसन 1 र 2 पायौं। अब यो 1 र 2 लाई समाधान गरौं। 1 र 2 लाई हल गर्दा समीकरण यस्तो लेख्छौं। समीकरण 1 र 2 लाई हल गर्दा अब यहाँ हेर्नुस् है त साथीहरु, यो समीकरण 2 हो। ठीक छ। हामीले यहाँ a को भ्यालु हामीले के निकालेका छौं? -15 - 2d निकालेका छौं भने समीकरण 1 को भ्यालु समीकरण 2 मा राख्दा भनेर लेख्दा नि भइहाल्यो। अर्थात यसरी हामी समाधान गर्छौं है त। प्रतिस्थापन विधि भन्ने हुन्छ नि, हामीले पढ्या होला। 10 बराबर a को ठाउँमा के छ? -15 - 2d -15 - 2d + 7d। क्लियर? ओके, और अब 10 - 15 छ, यता आयो भने प्लस हुने हो। 10 मा 15 जोड्यो 25 हुने हो। यहाँ 25 लेख्यो मैले सिधा। क्लियर? बुझिरा हो नि?
ओके हामीले यहाँ -2d प्लस 7d कति हुन्छ 5d हुन्छ हो। अब d बराबर कति आयो हाम्रो 5 आयो, किनकि यो गुणा चाहिँ यता आयो भने भागामा जाने हो। 25/5 भनेको 5 हो। हामीले के को भ्यालु प्राप्त गर्यौं, d को भ्यालु प्राप्त गर्यौं। सर तपाईले त 16 पदको मान निकाल्नु भनेको थियो, किन यो d को भ्यालु निकाल्यो भन्ने क्वेशन आउँछ हो। त हामीले योगफल निकाल्ने बेला हामीलाई त्यहाँ चाहिएका, हामीलाई d पनि चाहिएको हुन्छ, त्यहाँ a पनि चाहिएको हुन्छ। क्लियर? त्यही भएर चाहिँ हामीले पहिला यो d को भ्यालु निकाल्यौं। अब a को भ्यालु निकाल्छौं, त्यसपछि फर्मुला लगाउँछौं। Sn इक्वल टु n/2 2a प्लस n-1 d वाला फर्मुला युज गर्छौं। क्लियर? ओके अब यसलाई मेटाउँ। d को मान समीकरण 1 अर्थात 2 मा जेमा राख्दा नि भयो। अब d को मान समीकरण 1 मा राख्दा लेखौं है त। d को मान समीकरण 1 मा राख्दा राखौं न साथीहरु। एक भनेको यो हो नि, a बराबर कति -15 -2d यति मात्र त हो नि। ओके -15 -2 गुणा 5 d भनेको 5 निकाले हो नि। ओके -15 -10 यो कति आयो -25 आयो। a को मान कति निकाल्यौं -25। हामीले a को भ्यालु पनि फाइन्ड गर्यौं, d को पनि फाइन्ड गर्यौं। अब हामीले 16 वटा पदहरुको योगफल निकाल्छौं है त। अब हामीलाई थाहा छ, थाहा नभए पनि थाहा छ त भन्नु परिहाल्यो है त। यो गणितमा यो भाषा चाहिँ लेख्दै पर्ने हुन्छ। ओके अब Sn इक्वल टु हामीलाई फर्मुला थाहा छ, n/2 के हुन्छ 2a प्लस n-1 d हुन्छ। यो फर्मुला हो नि। ओके अब Sn S16 अब n भनेको कति थियो 16/2। क्लियर? अब 2 गुणा a हामीले कति निकालेका छौं -25 प्लस n भनेको कति, n भनेको 16 -1 d भनेको 5 हामीले निकालेका थियौं। ओके अब 16/2 भनेको 8 होला हो नि। ओके अब 25 भनेको त -50 हो नि साथीहरु। ठीक छ? प्लस 16 मा 1 घटा 1 15 हुन्छ। 16 मा 1 घटा 1 कति हुन्छ 15 हुन्छ। 15 × 5 कति हुन्छ 15 × 5 75। 15 × 5 75 यस्तो गरिदिए हो। ओके अब 8 गुणा अब -50 प्लस 75 कति हुन्छ +25 त हुने हो नि। ओके 25 जसको ठुलो साइन त्यही राख्दिए है त। ओके अब इन दुईटैले गुणा गर्दा कति हुन्छ साथीहरु, यहाँ मैले टक्क लेखिदिए 8 × 5 = 40 को 0 8 × 2 = 16 16 × 4 = 20। हाम्रो 16 वटा पदहरुको 16 वटा टर्महरुको योगफल चाहिँ कति रहेछ 200 रहेछ। यसरी समाधान गर्दा तपाईले जति मार्क्स पाउनु पर्ने हो पाउनुहुन्छ। यसमा ढुक्क हुँदा पनि हुन्छ। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सकिन्छ भने आफू जस्तै साथीहरुलाई शेयर पनि गरिदिनु होला।